हामी अब लगभग तयारी अवस्थामा रहेको हुनाले यहाँहरूको धैर्यताको छेड पनि अब केही मिनेटभित्रै यसलाई हामीले तपाईँलाई कार्यक्रम मार्फत अगाडि बढाउने चाहिँ हाम्रो अतिथिको आगमन चलिरहेको छ। हामी अब कार्यक्रमलाई सुरुवाततर्फ अगाडि पाल्नुभएका विशिष्ट अतिथिज्यूहरू, अभिभावकज्यूहरू, कार्यक्रममा खटिनुभएका र उपस्थित हुनुभएका सम्पूर्ण शिक्षक साथीहरू, भाइ बहिनीहरू, पत्रकार मित्रहरू, म्युजिसियन साथीहरू, फोटोग्राफर मित्रहरू, ब्रदर्स सिस्टर्स सबैमा म कार्यक्रम सञ्चालक प्रेसियस नेसनल एकाडेमीको कोअर्डिनेटर मोहन कुँवर यो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी 33औं वर्षमा प्रवेश गरेका छौँ। प्रेसियस नेसनल एकाडेमी आजभन्दा 33 वर्ष अगाडि 2042 सालमा स्थापना भएर शैक्षिक क्षेत्रमा गुणस्तरीय शिक्षा प्रदान गर्दै आइरहेको कुरा यहाँहरूलाई मैले भनिरहनु पर्दैन। अहिलेका बालबालिकाले भन्दैछन् हामीहरूलाई गुणस्तरीय शिक्षा दिनुहोस्, सम्पन्न देश हामी बनाउँछौँ। त्यो गुणस्तरीय शिक्षाको सङ्कल्प प्रेसियस नेसनल एकाडेमीले बोकेको छ। त्यही सङ्कल्पमा हामी तपाईहरू सम्पूर्ण अभिभावकज्यूहरू, हाम्रो विद्यालय प्रशासन, सम्पूर्ण शिक्षक शिक्षिका साथीहरू, टोलवासीहरू सबै यो सङ्कल्पमा हामी साथमा साथ छौँ, साथ दिएका छौँ र त प्रेसियस नेसनल एकाडेमी अगाडि बढेको छ। हामीले चाहेका थियौँ यो कार्यक्रम उहाँको उपस्थितिबाट सुरु गरौँ, तर मन्त्री जस्तो मान्छे व्यक्ति, उहाँको विभिन्न कार्यक्रम अप्ठ्याराहरू छन्। हाम्रो यो काठमाडौँ क्षेत्र नम्बर 7 को माननीय उहाँ पनि बाटोमै हुनुहुन्छ र यी अवस्थामा नै अब म धेरै लामो समय खर्च गर्दै छैन। मैले भनिसकेँ सुरुमै, सुनौलो बिहानी देख्ने हुनुपर्छ। गुणस्तरीय त त्यहाँ देखिन्छ जहाँ चाहिँ विद्यार्थीले विद्यालयमा सिकेको कुरा मापन गर्न सक्छौँ। त्यसै गरी प्रेसियस नेसनल एकाडेमी विगत लामो समयदेखि यहाँको बिचमा छ। म यो कार्यक्रम सञ्चालन गरिरहँदा यहाँको बिचमा अन्य विभिन्न खालका क्रियाकलापहरू गरेर उनीहरूको एउटा प्रतिभालाई प्रस्फुटन गर्न गरिरहेका छौँ। मैले एक कुरा आजको कार्यक्रमको उद्देश्य मात्रै कुराको बारेमा मात्रै कुरा गरेर मैले लामो समय अलिकति व्यतीत गरेँ। सेकेन्डरी स्कुलका आदरणीय प्रिन्सिपल श्री गोपीराम प्राजुलीज्यूलाई हार्दिक अनुरोध गर्दछु। सभापतिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी माननीय वसन्त माधवज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी आदरणीय दिनेश पोखरेल सर हाम्रो बिचमा हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रेसियस नेसनल एकाडेमीका आदरणीय चेयरपर्सन श्री सुशील पन्तज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु। महानगरपालिका वडा नम्बर 16 का शिक्षा प्रमुख बुद्धि प्रसाद भट्टजी हार्दिक अनुरोध गर्दछु। त्यसै गरी साथीलाई अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय गानको लागि भाइ बहिनीहरूलाई कक्षा 1 का भाइ बहिनीहरूलाई तयारी अवस्थामा भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कक्षा 1 का भाइ बहिनीहरू कृपया स्टेजमा आइदिनु होला। हाम्रा अतिथिहरू आउने क्रम जारी नै छ। विशिष्ट अतिथि, प्रमुख अतिथिज्यूहरू र अन्य अतिथिज्यूहरू पनि हाम्रो बिचमा आउँदै हुनुहुन्छ। प्रति सभाका सदस्य श्री माननीय रामजी मानज्यू हाम्रो कार्यक्रम चलाइसक्नु भएको छ।
विशिष्ट अतिथिको आसन ग्रहण गर्दै यो कार्यक्रमलाई स्वागत गीतबाट सम्पूर्ण अतिथिज्यूहरूलाई स्वागत गरिदिनु हुन हाम्रो जननायक छिरिसक्नु भएको छ। उहाँलाई आउँदा आउँदै अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कृपया हाम्रो जनताको गीत गाउने व्यक्ति जननायक हाम्रो बिच हुनुहुन्छ। आज उहाँ आइसक्नु भएको छ। उहाँलाई म स्वागत पनि गर्न चाहन्छु। कपित्तजम्बू फलसार भक्षितम् उमासुतं शोकविनाशकारणम् नमामि विघ्नेश्वर पाद पंकज
यहाँलाई अझै धेरै सुसूचित गर्ने, यहाँहरूलाई धेरै अझै ज्ञानको ज्योति बाल्ने र यहाँहरूलाई हाम्रो जीवनदायी जस्ता धेरै जीवनदायीहरू उत्पादन गर्ने, रामवीरजी जस्ता धेरै रामवीरजीहरू उत्पादन गर्ने, बसन्तजी जस्ता धेरै बसन्त बालन्दरहरू उत्पादन गर्ने र हाम्रो आउँदै हुनुहुन्छ लालबाबु पण्डितजी जस्ता देशका होनहार योद्धाहरू निर्माण गर्ने अग्नि पथमा हामीहरू लागेका छौँ र यो पथमा हाम्रा प्यारा भाइ बहिनीहरूले सफलता प्राप्त गर्दै जाउन् र हाम्रो यो महत्त्वपूर्ण जमघटमा यहाँहरूलाई यो भन्दै म शुभकामना र स्वागत गर्न चाहन्छु। हामी अत्यन्तै सानो असाध्यै थोरै र असाध्यै सानो फीमा सानो शुल्कमा यहाँहरूलाई गुणस्तरीय शिक्षा दिने राज्यले गर्नुपर्ने दायित्व हामीले गरिरहेका छौँ। यसो भनिरहँदाखेरि हामीले असाध्यै गौरवान्वित अनुभूति गर्छौँ। राज्यले दिनुपर्ने शिक्षा स्वास्थ्य जस्ता महत्त्वपूर्ण सुविधाहरू आज हामी निजी क्षेत्रले यहाँहरूलाई सगौरव असाध्यै न्यून शुल्कमा हामीले यो सेवा उपलब्ध गराएका छौँ। यही नै हाम्रो गहना हो र यही गहनाबाट उत्पादित र सुशोभित भएका हाम्रा प्यारा भाइ बहिनीहरू बलिबान यो देशका कर्णाधार बन्नेछन्। यो देशका विमल घट्टीहरू हाम्रा भाइ बहिनीहरू बन्नेछन्। यो देशका अनमोल केसीहरू हाम्रा भाइ बहिनीहरू बन्नेछन्। विद्यार्थी भाइ बहिनीहरूसँग हामीले त्यही अपेक्षा गरेका छौँ र यी काँचो माटोका डल्ला जस्ता हाम्रा भाइ बहिनीहरूलाई साँच्चीकै भविष्यका एउटा कर्णाधार बनाउने त्यो उद्घोषका साथ हामीहरू अग्रसर भएका छौँ। यति भन्दै यहाँहरूलाई फेरि स्वागत गर्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद। त्वमेव माता च पिता त्वमेव बन्धु च सखा त्वमेव विद्या द्रविणं त्वमेव सर्व मम देव त्वमेव सर्व मम देव
माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री लालबाबु पण्डितज्यू प्रमुख अतिथि कार्यक्रमको हाम्रो कार्यक्रम स्थलमा हार्दिक अनुरोध गर्दै कार्यक्रममा स्वागत गर्न चाहन्छु। लालबाबु पण्डितज्यू देशको एउटा स्वाभिमान उच्च बनाउनुपर्छ भन्ने अभियानमा जित्नुभएको व्यक्ति हाम्रो प्रमुख अतिथिको रूपमा यहाँ आसन ग्रहण गरिदिँदा हामी गौरवान्वित भएका छौँ। मैले महसुस गरेको छु। मन्त्रीज्यूलाई ब्याज र खादा लगाइदिनु हुन म देखिरहेको छु। मन्त्रीज्यूका स्वकीय सचिव श्री वासिम आलमज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध। म यो कार्यक्रमलाई अगाडि बढाउने क्रममा हाम्रो कार्यक्रमले पूर्णता पाएको छ। मैले केही प्रस्तुतिहरू प्रस्तुत गर्नको लागि त्यसै क्रममा हाम्रो जुनियरतर्फ योगा प्रस्तुतिको लागि म निमसाम सिंह, सर्वदा थापा, विप्लव राल, 2 4 5 6 7 8 11 12 प्रेसियस नेशनल एकाडेमी सेकेन्डरी स्कुलको यो 33औं वार्षिकोत्सव समारोहका सभापति एवं यस विद्यालयका प्राचार्य गोपी पराजुली ज्यू, आजको यो कार्यक्रमका प्रमुख अतिथि जनताका लोकप्रिय नेता माननीय लालबाबु पण्डितज्यू, यस क्षेत्रका सांसद रामवीर मानन्दरज्यू, जनगायक जीवन शर्माज्यू, ड्यासमा मञ्चको अगाडिपट्टि उपस्थित हुनुभएका आमन्त्रित अतिथिज्यूहरू, यो विद्यालयले छोटो समयमा जुन उपलब्धि हासिल गरेको छ हामीले आज प्रत्यक्ष रूपमा अनुभूत गरिराखेका छौँ कि विद्यार्थी भाइ बहिनीले जुन खालले रचनात्मक ढङ्गबाट आफ्ना क्षमताहरू प्रस्फुटन गर्नुभएको छ, प्रदर्शन गर्नुभएको छ। विद्यालयले एउटा औपचारिक शिक्षा मात्र दिइरहेको छैन, रचनात्मक र सृजनात्मक ढङ्गबाट विद्यार्थीहरूलाई सक्षम र योग्य बनाउनका निम्ति पनि महत्त्वपूर्ण भूमिका खेलिरहेको छ भन्ने कुराको प्रमाण हामीले प्रत्यक्ष रूपमा देख्न पाइरहेका छौँ। यस अर्थमा म सम्पूर्ण भाइ बहिनीहरूको, यो विद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरूको शैक्षिक उन्नयनको कामना गर्दै यो विद्यालयको अझ प्रगतिका निम्ति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रो बीच जननायक जीवन शर्माजी हुनुहुन्छ। उहाँलाई मैले एउटा मात्रै अरू प्रस्तुति पछि राखौँला, एउटा छोटो प्रस्तुतिको लागि र मिठो प्रस्तुतिको लागि म हार्दिक अनुरोध गर्दछु। र
यस समारोहका हाम्रा अध्यक्षज्यू जो प्रिन्सिपल हुनुहुन्छ गोपीराज पराजुलीज्यू, उहाँलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। लगायतको हाम्रो आजको यहाँको प्रमुख आकर्षक, जनताले साह्रै मन पराउने नेता हुनुहुन्छ। प्राय नेतालाई जनताले मन पराउने गर्दैनन्, तर कुनै कुनै नेताले यस्तो अवसर पाउँछन् जो नेताभन्दा पनि बढी सेलिब्रिटी जस्तो हुन्छ। त्यस्तो व्यक्तित्व यहाँ उपस्थित हुनुभएको छ लालबाबु पण्डितज्यू। उहाँलाई म धेरै धेरै सम्मान प्रकट गर्न चाहन्छु। र मैले उहाँ आउने थाहा पाएपछि 4 हात खुट्टाले टेकेर चितवनबाट हत्तर पत्तर दौड्दै यहाँ आएको हो बिहानै। र त्यस्तै हाम्रो सङ्घीय सांसद हुनुहुन्छ रामवीर मानन्दरज्यू, उहाँलाई पनि म धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। अनि प्रदेश सभा सदस्य हुनुहुन्छ हाम्रो बसन्त मानन्दरज्यू, उहाँ आउनुभएको छ। तपाईँहरूको माझमा साह्रै हिरो जस्तो नेता, राम्रो मान्छे, उहाँलाई पनि म धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। र वडा अध्यक्ष पनि यहाँ कतै आउनुभएको छ भने थाहा पाएको छु मैले, भर्खर आउनुभएको छ मुकुन्द रिजालज्यू, उहाँ सबैलाई मैले धन्यवाद टक्राउन चाहन्छु। मेरा दिदीबहिनीहरू दाजुभाइहरू सबैलाई मेरो नमस्कार छ। र सबभन्दा बढी भोलिका कर्णधारहरू विद्यार्थी भाइ बहिनीहरूलाई पनि मेरो धेरै धेरै नमस्कार छ। काम गरेर खाने मानिसका हात सुन्दर हुन्छन्, राम्रा हुन्छ। ठगेर खाने मान्छेका हात नराम्रा हुन्छ। प्रायः अगाडि बस्ने मान्छेहरूका हात मैले अलि नराम्रो देख्थेँ, आज सबैको हात सुन्दर देखिएको छ। जनताको काम गर्ने नेताका हात सुन्दर हुन्छन्। म एकपल्ट फेरि हात माथि उठाइन चाहन्छु लालबाबु पण्डित। यो लाइन भ्रष्टाचारको लाइन होइन, यो जनताको काम गर्ने मानिसहरूको लाइन हो। त्यस्तै मानिसहरू नेपालभरि भइरहन्, यही मेरो विश्वास छ। र अब म एउटा गीत प्रस्तुत गर्न चाहन्छु, मधेसको गीत, पहाडको गीत र हिमालको गीत। मधेसी पहाडी हिमालका हिमाली, मधेसी पहाडी हिमालका हिमाली, सयौं जाति जनजाति हामी सबै नेपाली, हामी सबै नेपाली। मधेसी पहाडी हिमालका हिमाली, तराई हो मुटु हाम्रो पहाड हो छाती, तराई हो मुटु हाम्रो पहाड हो छाती, हिमाल हाम्रो उच्च शिर संसारकै माथि। थरी भेषभूषा भाषा थरी भेषभूषा भाषा थरी, हामी सबै समान हौ हक बराबरी हो, हामी सबै समान हौ हक बराबरी। मधेसी पहाडी हिमालका हिमाली, मधेसी पहाडी हिमालका हिमाली। यो देशको निम्ति, नेपालको निम्ति सबले फेरि दुईटै हात माथि उठाउने, सबले नेपाल राष्ट्रलाई सम्झेर सबले। नहोस् कोही उँचो निचो, नहोस् काख पाखर, नहोस् कोही उँचो निचो, नहोस् काख पाखर। नयाँ युगले गयोस् सधैँ समानताको भाका, आपसमा खिच्छ तानी लडाइँ खेल्नु भन्दा, आपसमा खिच्छ तानी लडाइँ खेल्नु भन्दा। अखण्ड नेपालको समाउ एउटै झन्डा हो, अखण्ड नेपालको समाउ एउटै झन्डा। मधेसी पहाडी हिमालका हिमाली। पेसियस नेसनल एकाडेमी माध्यमिक विद्यालय मेपी नयाँ बजार काठमाडौँ, फोन नम्बर 01 435 32 90।
धेरै धेरै धन्यवाद छ। धन्यवाद। म धेरै धेरै धन्यवाद दिन चाहन्छु प्रमुख अतिथि सम्मानित व्यक्तित्व र कार्यक्रमको सभापतिज्यू, मञ्चमा आसीन देशका मान्य एवं विशिष्ट व्यक्तित्वहरू, विद्यालय परिवार, अभिभावकज्यू, विद्यार्थी भाइ बहिनीहरू सबैमा म हार्दिक नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु। तपाईहरूले आज मलाई यो ठाउँमा बोलाएर केही कुरा राख्ने अवसर दिनुभएको छ। म साह्रै खुसी छु। यो विद्यालय स्थापना भन्दा 2 वर्ष अगाडिसम्म म यही क्षेत्र बालाजुबाट राजनीतिको सुरुवात गरेको पनि यही ठाउँ हो र 22 धाराको पानी खाएर अगाडि बढेको। यहाँको मजदुर आन्दोलनबाट मेहनत गर्दै गर्दै अगाडि बढेर आज देशको जनसङ्ख्या तथा वातावरण मन्त्री भएको छ। मैले 1 वर्षभित्र यो काठमाडौँ उपत्यकामा मास्क लगाउन नपर्ने गरिकनको मैले कामको सुरुवात गर्न लागेको छु। मैले अब सडकको धुलोहरूलाई उड्न नदिने गरिकनको वातावरण तयार गर्न लागिरहेको छु। अब स्वस्थकर खानेकुराहरू, स्वस्थकर बानी बेहोरादेखि लिएर सबैतिर हामी केन्द्रित भइरहेछौँ। हामी तीव्र गतिमा काम गर्छौँ र छिट्टै यो मुलुकलाई समृद्धिको बाटोतर्फ अगाडि लिएर जान्छौँ भन्ने विश्वास भएकोले गर्दा यहाँहरूले पनि साथ दिनुहोला। साथ दिएरै अनि मुलुकको जनताको साथले नै मुलुकको समृद्धि, सुख र शान्तिको बाटोमा हामी पुग्छौँ। यो अरूको निम्ति होइन, आफ्नै निम्ति हो। यो देश र जनताको निम्ति हो। अब अघि हाम्रो जीवन शर्माजीले गाउँदै हुनुहुन्थ्यो, मधेसी पनि नेपाली, पहाडी पनि नेपाली, पूर्व पश्चिम सबै नेपाली। अब जात जातको कुरा लिएर भड्काउने, पहाड मधेसको कुरालाई लिएर भड्काउने, धर्मको कुरालाई भड्काउने तिनीहरूको सबैको दिन गए। अब सबै मिलेर देश बनाउने दिन आए। त्यसकारण यो अभियानमा अगाडि बढौँ। यही शुभकामना र शुभेच्छा सहित यहाँहरूसँग बिदा लिन चाहन्छु। हस्, धन्यवाद। यो अवसरमा एउटा मायाको चिनो हस्तान्तरण गरिदिनु हुन म प्रेसिडेन्ट सोसल एकाडेमीका प्रिन्सिपल श्री गोपीराज पराजुलीज्यूलाई हार्दिक अनुरोध गर्दछु र मन्त्रीज्यूलाई ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। धन्यवाद मन्त्रीज्यू। शुभेच्छा छ, कार्यकाल सफल होस्, देशले चाहिँ निकास पाओस्। हामीबाट बिदा हुँदै गर्दा म उहाँलाई आगामी दिनको कार्यकालको शुभकामना दिँदै देशले निकास पाओस्, समृद्धि पाओस्। मेरो नाम मनाया खातसाक, म जापानी हुँ। तपाईँलाई भेटेर धेरै धेरै खुसी लाग्यो। Am I correct? Okay? Thank you. Okay, so I will give a speech in English. So my name is Manaya Katsak. I'm Japanese, and there are some Japanese members also. So our group name is Kibo, which consists of Japanese university students. Every year we visit Nepal and go to Gorkha district and give some books or give some lectures to improve Nepali education. So anyways, I was very fascinated with your annual festival. I hope you have a good day. Thank you so much. धेरै धन्यवाद. Thank you. गोदावरी बनाइमा
साटौन देखाउन माया प्रीति साटौन तिमी आउने बाटो हेरी म त घुरी बसे तिमी आउने बाटो हेरी म त घुरी बसे फल्कुनीको कुनामा फिलिङ हेर्ने धुनमा फल्कुनीको कुनामा फिलिङ हेर्ने धुनमा हरियालोमा झमझुम तिमीलाई माया गरे हरियालोमा झमझुम तिमीलाई माया गरे सुन्दरी जल खोलामा पुर्कुराली झोलामा आउन माया भन्ने गरौ चन्द्रगिरी डाँडैमा भेटिङ आगो बेलैमा चन्द्रगिरी डाँडैमा भेटिङ आगो बेलैमा लप्सी लप्सी सेल्फी हानौ न हे लप्सी लप्सी सेल्फी हानौ न एचारी चट्ट परी एचारी एचारी चट्ट परी एचारी चरी चट्ट परी भुरुरु खोली तिरै तिर चरी चट्ट परी भुरुरु खोली तिरै तिर कान्छी तिम्रो आँखैमा पिरतीको ठेकी मलाई तुना लगायो बाटो छेकी छेकी कान्छी तिम्रो आँखैमा पिरतीको ठेकी मलाई तुना लगायो बाटो छेकी छेकी खोली तिरै तिर हे माया गरौँ गरौँ रमाइलो ठेकेको पिर चरी चट्ट परी भुरुरु खोली तिरै तिर चरी चट्ट परी भुरुरु खोली तिरै तिर छिनिक छिनिक गनीका नाङ्लैमा खेलाउने कहिले होला हातैमा चुरपोते खेलाउने छिनिक छिनिक गनीका नाङ्लैमा खेलाउने कहिले होला हातैमा चुरपोते खेलाउने खोली तिरै तिर मलाई सधैँ रमाइलो मलाई सधैँ तिर चरी चट्ट परी भुरुरु खोली तिरै तिर चरी चट्ट परी भुरुरु खोली तिरै तिर पर्ख पर्ख पियारी चाँजो पाँजो मिलाउँछु कर्म खोटी नभए जन्ती डोली ल्याउँछु पर्ख पर्ख पियारी चाँजो पाँजो मिलाउँछु कर्म खोटी नभए जन्ती डोली ल्याउँछु खोली तिरै तिर हे माया गरौँ गरौँ रमाइलो थैकेको पिर चरी चट्ट परी भुरुरु खोली तिरै तिर नेम कानुन विधि विधान भित्र बसेर कुनै पनि कुराहरू गर्दाखेरि ठिक हुन्छ गीत गाउनेलाई गीत गाउनेको रहस्य थाहा हुन्छ कविता भन्नेलाई कविता भन्नेको रहस्य थाहा हुन्छ राजनीति गर्नेलाई राजनीति गर्नेको थाहा हुन्छ पढ्ने विद्यार्थीलाई पढ्ने विषयको थाहा हुन्छ आफूले गर्ने कुरा र अरूले गर्ने कुराहरू पशुपति शर्माले गीत गाएका थिए भैँसी पाल्न पनि गाह्रो सुत्न पनि गाह्रो उठ्न पनि गाह्रो लेख्न पनि गाह्रो आफूले गरेको कुरो जति गाह्रो हुन्छ अरूले गरेको कुरो जनताका मन भावना जित्नको लागि कति गाह्रो छ अझ मभन्दा अगाडि मेरा दाजु रामवीर दाइले पनि भन्नु होला तर कति सहिलो छ हाम्रा कविज्यूले गाईज्यूले भन्दैन हो अगाडिका हात जति सबै खराब पछाडिका सबै राम्रो दिमागै कति राम्रा थिए र त यी सबै हातहरूले रगततिर सहिलो हुन्छ गायकज्यू मतदान रक्तदान सहिलो हुन्छ मतदान रक्तदान भन्दा 10 गुणा ठुलो चिज जनता रहेका हाम्रा अभिभावकले दिएर मलाई एउटामा उहाँलाई सङ्घमा पठाए हाम्रा हात मात्र हेर्नन् हाम्रा बोली मन वचन र कर्म नै राम्रो भएर हामीले बाटो घाटो पुल कलेजो र समाजलाई राम्रोतिर लानु पर्छ भनेर लागेका मानिसहरूले नै हामीलाई निर्वाचन गराएको हातले होइन बोलीले होइन सुर र गाना र तालले होइन गीत गाउनलाई मादल चाहिन्छ होला गानालाई केही चाहिन्छ होला तर हामीहरू कर्म गर्छौँ कर्ममाथि विश्वास गर्छौँ काठमाडौँ महानगरपालिकाको 70% बजेट सरसफाइमा जाने होइन मन्त्रीज्यूले अलिकति के कुरा बुझ्नु भएको छ
जे भने हाम्रो 11 अरबको बजेट छ, तर हाम्रो लगभग 8 करोड जति चाहिँ सरसफाइमा खर्च हुने। त्यसबाट भन्ने कुरोमा अलिकति आयो होला। अब शिक्षाका कुराहरूमा जाँदाखेरि अब तपाईँहरूलाई आज म स्थानीय सरकारको एउटा सदस्य, मेरो केन्द्रीय सरकारको सदस्य ही हुनुहुन्छ, प्रदेश सरकारको जानुहुन्छ, 16वटा वासी कोही मानिसहरूले जसरी घाम लाग्दा शरीरमा घाम लाग्छ, वातावरणमा लिँदा अक्सिजन आफूलाई चाहिन्छ जति लिन पाउनुहुन्छ। कुनै पनि बच्चाले पैसा भरेर पढ्नबाट बिमुख हुँदैन। 16वटा कार्यालयले तपाईँहरूको बच्चाहरूलाई पढाउने छ। महानगरपालिकाको बोर्डमा र तपाईँहरूले पाउनुभएको सबै हाम्रो महानगरपालिका हेडलाइनमा रञ्जना लिपि राखिएको छ। त्यसरी रञ्जना लिपि र संस्कृत भाषा पनि अझ नैतिक शिक्षा नै अहिले कुनै पनि बोर्डिङले पढाएको छैन। नैतिक शिक्षा हामीले पढाउन सकेनौँ भने काठमाडौँलाई सफा बनाउनको लागि काठमाडौँभरि भएका विद्यालयहरूले, हामी टिचरहरूले ती विद्यार्थीहरूलाई फोहोर हेर्न फाल्ने, यसरी फोहोरको व्यवस्थापन गर्न सिकाउँ। घर घरमा गएर उहाँहरूले पनि सिकाउनुहुन्छ। काठमाडौँ आदि सफा तीबाट हुन्छ। अध्यक्षज्यू, दासबाट आउनुभएका सम्पूर्ण आदरणीय अतिथिगणहरू र यहाँबाट देखिएका सम्पूर्ण आदरणीय यस स्कुलका अभिभावकज्यूहरू र यस स्कुललाई सञ्चालन गर्ने सम्पूर्ण आदरणीय सञ्चालकज्यूहरू र स्कुलका मिस सरहरू र भाइ बहिनीहरू र यहाँ उपस्थित रहनुभएका सम्पूर्ण आदरणीय यस टोलवासी दाजुभाइ तथा दिदीबहिनीहरू, विशेष गरेर म तपाईँहरूसँग धेरै लामो यो भाषणको संज्ञामा पुरा गर्दिनँ। आज देश साँच्चै नै हामीले खोजेको जस्तो देश पाउने अझ पनि अवसर हामीले अझ बाँकी रहेका छौँ। मेरो आज स्कुलको बच्चाहरू, मेरो श्रीमान कुनै काममा गएर फर्किन्छ कि फर्किँदैन भन्ने जग्गामा थियो, तर आज हामी यो सबै बिर्स्यौँ। अब त्यो बिर्सेर चाहिँ हाम्रो समृद्धिको कुरा गरिरहेको छ, विकासको कुरामा चाहिँ हामी लागिरहेका छौँ। त्यसकारण मैले धेरै लामो तपाईँहरूलाई नभनिकन हाम्रो देशको परिवेश, तपाईँ हामी सबै नेपाली दाजुभाइ दिदीबहिनी सबै मिलाएर अब हात्तीमालो गर्नुपर्ने दिन आएको छ। हामी 880 किलोमिटर मात्रै देश हो हाम्रो, बुद्ध जन्मेको देश हो, सगरमाथाको देश हो र हामीसँग रहेका जैविकताको कुराहरू गर्ने हो भन्दाखेरि अपार जलस्रोत रहेको देश पनि हो र हामीसँग सांस्कृतिक धरोहरको कुरा गर्ने हो भन्दाखेरि हामीले अहिले पनि तपाईँ बसन्तपुरमा जानुभयो भने एउटा विदेशीलाई 1000 तिर्नुपर्छ त्यो संस्कृति हेर्नलाई। यस्तो संस्कृति हाम्रो पुर्खाले सम्पदाका बनाएर गएका छन्। तर हामीले धेरै कुराहरूमा चुक्यौँ। त्यो सबैभन्दा ठुलो चुकेको भनेको राजनीति हो। यो राजनीति चुक्दाखेरि गाउनेले पनि भन्नेले पनि सबले हामीलाई गाली गर्ने अवसर पाइरहेछ। काम गर्नेले चाहिँ अवसर पाइरहेको छैन यो देशलाई चलाउँछु भन्ने कुराहरू। त्यसकारण सबै बेइमान छैन नेपालीहरू, केही बेइमानको कारणले गर्दाखेरि हामीले गाली खानु परिरहेको छ। यस कारणले गर्दाखेरि यो गाली चाहिँ अबदेखि चाहिँ म चाहिँ सकारात्मक सोचका साथ अगाडि बढ्नुहोस् भन्ने मेरो अनुरोध पनि छ सबै बुद्धिजीवीहरूलाई। र हाम्रो अब अगाडि प्रस्तुतिहरू पनि अगाडि बढ्नेछन् र यहाँहरूले हाम्रा प्रतिनिधिहरू पक्कै पनि हाम्रो मुहार फेर्नको लागि सहयोगी हुनेछन्। यहाँका प्रयासहरू संसारमा त भन्ने कोही छैन।
छोरी सानी सानी नानी माता नेपालकी छोरी मुस्काउन मन लाग्छ मुस्काउन मन लाग्छ फुलको रूप चोरी फुलको रूप चोरी सानी सानी नानी माता नेपालकी छोरी ल्याइदिनुहोस् त हजुरको नाम के पर्यो दलमान गुरु दलमान गुरु घर कहाँ पर्यो धादिङ धादिङबाट आउनुभएको यहाँ बच्चाले पढ्छ यहीँ छ म स्कुलमा छैन कोही पनि छैन कहाँबाट आउनु त दिन्छ नाता नाति नातिनी छ कतिजना छन् यहाँ मेरो 6-7 6-7 जना नातिनीहरू छन् नाति पनि छन् कति वर्ष उमेर भयो 85 वर्षको हाम्रो हिरोलाई सबले सम्मान गरिदिनुहोस् आहा कति राम्रो अरूका हिरो अर्कै हुन्छ 20-22 वर्षका चिटिक्क नाकभरि लाली पाउडर दलेका लिपस्टिक दलेका त्यस कपालमा के अरे के लगाएका आँखाभरि आँखा आँखी घाउ काटेर फेरि पेन्सिलले दलेका त्यस्तो हिरोइन हुन्छ हाम्रो हिरो यस्तो हो जसको घरमा बुढाबुढीहरूको सम्मान हुन्छ त्यो घरको उन्नति प्रगति हुन्छ जसको घरमा बुढाबुढी हेला हुन्छन् त्यो घरको अधोगति हुन्छ त्यसैले वृद्धहरूको सम्मान गर्न बच्चादेखि सिक्नु जरुरी छ भरिया लामो सास फेरेको उमेर भइसक्यो 80 झन् ठुला दुःखले नाचो एकछिन आउँछ जानु पनि हिँड्छन् तर राम्रो होला प्लिज कृपया सब 80 वर्षको कोही छ अरू भने पनि आउनु होला यहाँ मञ्चमा सिमली छायामा बसी भरिया लामो सास फेरे सबले गाउनुहोस् उमेर भइसक्यो 80 झन्टिला दुःखले घेरेको छोरा छोरी पाले पाले यही भरिको घरमा छोरा छोरी पाले पाले यही भरिको घरमा जीवनभरि कहिल्यै पनि सुध्रिएन कर्म पैसाको धुपमा पनि सुख पाइन मैले पैसाको धुपमा पनि सुख पाइन मैले साउनको बाढी पहिरो भन्न पाइन मैले निमुख यो सर्वहार साधुको कोसेली फुकायो भिजेको जिउको सारा डाँडामा पसिना सुकायो सिमली छायामा बसी हरिया लामो सास फेरेको उमेर भइसक्यो 80 झन्टुला दुःखले घेरेको 85 वर्षको हुनुहुन्छ गुरुङ के गुरुङ नाम जीवन शर्माज्यूलाई मायाको चिनो हस्तान्तरण गर्नको लागि म कार्यक्रमको सभापतिज्यूलाई हार्दिक अनुरोध गर्दछु र अन्तिममा उहाँलाई सम्मान स्वरूप उहाँ निकै जनताको दुखी जनताको गीत गाउने मान्छे गायकलाई पेसाको रूपमा नलिने मान्छे उहाँ निकै समाजले सम्मान गर्नुपर्ने व्यक्तित्व हुनुहुन्छ त्यसैले अभिभावकज्यूहरू उहाँ हिँड्ने बेलामा एकपटक उठेर उहाँलाई सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु हामीले सम्मान गरेको व्यक्ति यो संस्थाले सम्मान गरेको व्यक्ति सबै अभिभावकज्यूहरू
उहाँको सम्मानमा सहभागी भइदिनु भएकोमा मैले धन्यवाद व्यक्त गर्न चाहन्छु। भइसकेछ माइकल मजिमटारको माइलो पनि भइसकेछ माइकल अमेरिकाको सिटीतिर हाँक्दो रहेछ साइकल अमेरिकाको सिटीतिर हाँक्दो रहेछ साइकल किन साइकल हाँक्छ भन्थे पिज्जा भन्ने रोटी बोक्दो रहेछ किन साइकल हाँक्छ भन्थे पिज्जा भन्ने रोटी बोक्दो रहेछ नेपालमा बाउआमालाई ठगेर खाएको बानी सम्झेर कहिलेकाहीँ त भित्तामा गएर ढक्रक्क ढक्रक्क टाउको ठोक्दो रहेछ हे अलिकति पाएसी बोल्ने न्यु भन्दो रहेछ गोरीलाई आई लभ यु निरसाला धेरै ट्राफिक जाम काठमाडौँमा सधैँभरि नै हुन्छ धेरै ट्राफिक जाम बिहान बेलुका 24 घण्टा हुन्छ धेरै ट्राफिक जाम सडकभरि नै गाडीहरूको हुन्छ ट्राफिक जाम बाटोभरि नै प्राणीहरूको हुन्छ ट्राफिक जाम जत्रो जत्रो सवारीहरूको हुन्छ ट्राफिक जाम
पर्ख पर्ख मायालु म पनि त आम्ला रेलको झला समाएर सँगै भागौँला पर्ख पर्ख मायालु म पनि त आम्ला रेलको झला समाएर सँगै भागौँला माया कहिले रोइदिउँला माया कहिले हँसौँला माया कहिले बसौँला माया कहिले नाचौँला पर्ख पर्ख मायालु म पनि त आम्ला रेलको झला समाएर सँगै भागौँला पर्ख पर्ख मायालु म पनि त आउँला रेलको झला समाएर सँगै भागौँला चिसो पानीमा हाम्रो जिन्दगानीमा माकुरा झै पिरतीको जाल बनाउँला आकाशको जुन तारा नदेखेको पुच्छरा यस्तै जोडी जमाएर संसार घुमाउला माया कहिले रोइदिउँला माया कहिले हँसौँला माया कहिले बसौँला माया कहिले नचौँला पर्ख पर्ख मायालु म पनि त आउँला रेलको झला समाएर सँगै भागौँला मेरो कानलाई जबनाई मेरो ढल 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 कनलाई मेरो ढल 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 कनलाई जबनाई मेरो ढल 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 यहाँहरूको यो आजको कार्यक्रममा अमूल्य समयको लागि यहाँहरू सम्पूर्णप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र संस्थाको तर्फबाट यो शैक्षिक सत्रमा विद्यालयले गरेका कार्यक्रमहरू तपाईको अगाडि हामीले पस्किरहेकै छौँ।
खास गरी यो वर्ष योगा क्लासलाई व्यवस्थित गर्ने कुरा, डान्स म्युजिकका क्लासलाई थप व्यवस्थित गर्ने कुरा र मार्शल आर्टका क्लासहरू सुरु गर्ने कुरा र विद्यार्थीहरूको शैक्षिक गुणस्तर अभिवृद्धि गर्ने हिसाबले उनीहरूको पठन पाठनलाई प्रभावकारी बनाउने कुरा, यो विषयमा हामीले सफलता प्राप्त गर्यौँ र यी सम्पूर्ण विषयहरूमा विद्यालयभित्र र बाहिर हुने प्रतिस्पर्धामा समेत प्रिसियसले आफूलाई अब्बल साबित गरेको कुरा यहाँहरू जानकार नै हुनुहुन्छ। र खास गरी अब हामी आउने दिनहरूमा विद्यालयका गतिविधिहरूलाई र विद्यार्थीहरूको सम्पूर्ण क्षमता अभिवृद्धि गर्ने हिसाबले, कार्यक्रमहरू अगाडि बढाउने हिसाबले, थप प्रभावकारी हिसाबले अगाडि बढाइरहेका छौँ। यहाँहरूले देखिरहनु भएको छ जसरी हामी हरेक वर्ष यो वार्षिक कार्यक्रमहरू प्रभावकारी ढङ्गले, बढी प्रभावकारी ढङ्गले गर्दै गइरहेका छौँ। त्यसै गरी विद्यार्थीहरूको पठन पाठनको विषय, विद्यार्थीहरूलाई अतिरिक्त क्रियाकलापमा सहभागी गराउने विषय र विद्यार्थीहरूको सर्वाङ्गीण विकास गराउने विषयमा हामीहरूले त्यसमा पनि प्रगति गर्दै गइरहेका छौँ। त्यो कुरा मैले बोलिरहनु पर्दैन। हामीले प्रस्तुत गरिने कार्यक्रम र बिचबिचमा नानी बाबुहरूले तपाईँको बिचमा लिएर जाने म्यासेजहरू, खबरहरूले पनि प्रमाणित गरेकै विषय हो। प्रिसियस फ्यामिली र व्यक्तिगत रूपमा म संवेदनशील छु। जुन विश्वास, आशा र भरोसा साथ तपाईँहरूले नानी बाबुहरू हामीलाई जिम्मा लगाउनु भएको छ, त्योभन्दा बेसी जिम्मेवार हामी बन्ने छौँ, त्योभन्दा बेसी जिम्मेवार हामी बनिरहेका छौँ। बालबालिकाहरूको बोल्ने कला विकास गर्ने हिसाबले पब्लिक स्पिचका छुट्टै क्लासहरू, क्रिएटिभ राइटिङका छुट्टै क्लासहरू व्यवस्थित गरेर गइरहेका छौँ र यो आगामी वर्षभित्र पनि अझै 1-1.5 महिना हामी बाँकी छ। यो शैक्षिक सत्रमा पनि अझै 1-2टा प्रभावकारी कार्यक्रमहरू तपाईँहरूले पाउनुहुनेछ र सँगसँगै आगामी शैक्षिक सत्रको लागि हामीले फरक खालको योजना बनाएर प्रभावकारी ढङ्गले अगाडि बढ्ने योजना बनाइरहेका छौँ। तपाईँहरूको जुन विश्वास हामीप्रति छ त्यो विश्वास टुट्न दिने छैनौँ, त्यो विश्वासमा तलमाथि हुन दिने छैनौँ। यही प्रतिबद्धता व्यक्त गर्दै म यहाँहरूको बिचमा बिदा हुन्छु। धन्यवाद।
चुना वैगु खनेना सत्य जिला मछासे चुना लिकवया जिता खलो लिकवया जिता खलो सहे जक इलाहा नमन के मुफहार वैगु खनेना सत्य जिला मछासे चुना वैगु खनेना सत्य जिला मछासे चुना गबले निसे नपलता होईता मैं गुरुवंती सागरजिता गबले निसे नपलता होईता मैं गुरुवंती सागरजिता निका भाषा खलना चुचु धला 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 वैगु पह खन्ना सत्य जिला मछासे चुना वैगु पह खन्ना सत्य जिला मछासे चुना लिकवया जिता खलो लिकवया जिता खलो छहे जक इलाहा कर्मको दागमा हातको बाँधेर गङ्कुरे कर्मको दागमा हातको बाँधेर गङ्कुरे तातो रोटी नकति मिचित रोटी खाऊ तातो रोटी डोरायो तल्लो बाटो जाऊ तातो रोटी नकति मिचित रोटी खाऊ नक्लो बाटो जमनायो तल्लो बाटो जाऊ Tiago Bolma, Pena Gondore, Gondore, Tamai, Mamai Langore. हिमाल की छोरी हूँ हिमाई भाई फूली गुरस संग खिल्दा बनै गए बोली मलाई चाहिँ भन्छन् भानुकी चेली भनेर भन्छन् कोही मलाई चेली भनेर मलाई कोही भन्छन् भानुकी चेली भनेर भन्छन् कोही मलाई चेली भनेर ढुङ्गाने गाउँको नाच मेरो गाउँ बस्ती ढुङ्गाने गाउँको नाच मेरो गाउँ बस्ती स्वर्ग जस्तै मेरो गाउँ छ म छु कुन्नी कास्ती मेरो रूप रङ्ग देख्दा सबै भन्छन् हिमाली की छोरी हुई भाइ फुली घरि घरि डोलाउँछु अनि मान्छे छ सँगै घरि घरि डोलाउँछु अनि मान्छे छ सँगै
किन होला अनायसै हाँसु हाँसु लाग्छ घिन्ताङ घिन्ताङ मादल बस्दा नाचु नाचु लाग्छ किन होला अनायसै हाँसु हाँसु लाग्छ पूर्णिमाको जुनले पनि जिस्क्याउँछ मलाई खुट्टी लगाउँछ बतासैले मलाई मटर गाउँकी गोरी रे मेरो मन किन होला मिठो लाग्ने सारङ्गीको धुन सिमालको भुवासरी उड्छ मेरो मन किन होला मिठो लाग्ने सारङ्गीको धुन चोली फाट्यो मखमली फिटको सारी छोटो परिवनमा देखे मैले गाई चराउने ठिटो परिवनमा देखे मैले गाई चराउने ठिटो गाई चराउने ठिटो गाई चराउने ठिटो
패턴 있는 여자 낮에는 너만큼 따사로운 여사해 커피 식기도 전에 원샷 때리는 선어해 밤에 오면 심장이 터져버리는 선어해 그런 선어해 아름다워 사랑스러워 그런 너 바로 너 아름다워 사랑스러워 그런 너 지금부터 나까지 오빤 강남스타일 강남스타일 오빤 강남스타일 강남스타일 오빤 강남스타일 섹시 레이디 오빤 강남스타일 섹시 레이디 성숙해 보이지만 놀 땐 노는 여자 이때다 싶으면 묶었던 머리 푸는 여자 가렸지만 웬만한 노출보다 야한 여자 그런 감각적인 여자